नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु म यस युट्युब भिडियो क्लासमा। हामी कक्षा 10 का विद्यार्थीहरूलाई लक्षित गरेर गणित विषयका केही महत्त्वपूर्ण र सजिला क्वेशनहरू भिडियो मार्फत तपाईहरुलाई सिकाइरहेका छौं। हामी यो कक्षा 1 महिनासम्म जारी राख्नेछौं। 1 महिना यानि कि 30 दिनसम्मका कक्षाहरू हामी तपाईहरुलाई निरन्तर रूपमा दिनेछौं र त्यसपछि तपाईहरुको माया ममता सल्लाह सुझाव र लकडाउनको परिस्थिति हेरेर हामी कक्षाका बारेमा थप निर्णय लिनेछौं। आउनुहोस् त अब सुरु गरौँ आजको क्लास। आजको क्लासमा हामी घाताङ्क कक्षा 10 को गणित विषयको एकाइ 10 यानि कि युनिट 10 को घाताङ्क इन्डिसेसबाट क्वेशनहरू गर्नेछौं। केही क्वेशनहरू गर्नेछौं, एकदमै सजिला छन् तर एकदमै महत्त्वपूर्ण छन्। आउनुहोस् तिनै क्वेशनहरूलाई अब अगाडि बढाउँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ एउटा क्वेशन उल्लेख गरिसकेका छौं। इन्डिसेस यानि कि घाताङ्कबाट सरल गर्नु सिम्प्लिफाइड 2 मार्क्सको क्वेशन आउँछ। आउनुहोस् यो क्वेशनलाई कसरी गर्ने त यसलाई अगाडि बढाउँ। र यो कन्सेप्ट 2 मार्क्समा मात्र हैन, अरु लङ क्वेशनमा पनि काम लाग्छ, लामो क्वेशनहरुमा पनि काम लाग्छ। आउनुहोस् 2 मार्क्सको यो क्वेशन चाहिँ कसरी गर्ने। तपाई यहाँ हेर्न सक्नुहुन्छ 5 को पावर m + 2, m र 2 दुवै 5 को पावर बीचमा माइनस छ, यो माइनस पावरमा हैन तल छ र यहाँ 5 को पावर m। एउटा कुरा ढुक्क के हुनुस् भन्दाखेरि यहाँ 5 को पावर कति छ हेर्नुस् है। 5 को पावर 2 छ तर यो नम्बरलाई छोड्दिनुस्, त्यो नम्बर बाहेकको कुरा हेर्नुस्। 5 को पावर कति छ? m छ। हो 5 को पावर m छ भने पक्कै पनि उतातिर पनि त्यही कुरा हुनुपर्छ, सेम कुरा हुन्छ। हेर्नुस् है, यता र यता सेम कुरा हुन्छ। 5 को पावर m यहाँ छ, यो 2 3 कति हुन्छ प्योर नम्बरलाई छोड्दिनुस् तपाई। यहाँ जति पावर छ यहाँ त्यति नै हुन्छ र पक्कै पनि यो माथि जति छ तल पनि त्यति नै हुन्छ। यो एउटा यसो सामान्य कुरा हो। आउनुस् यही कन्सेप्ट अनुसार अगाडि बढौँ। 5 को पावर m इन्टु 5 को पावर 2। एउटा हामीसँग फर्मुला के छ भन्दा x को पावर m इन्टु x को पावर n भयो भने हामी x को पावर m प्लस n लेख्न सक्छौं। हेर्नुस् है, x को पावर m इन्टु x को पावर n भयो भने हामी x को पावर m प्लस n लेख्न सक्छौं। यो भयो भने यो लेख्न सकिन्छ, अर्थात् योसँग यो बराबर छ भने योसँग यो पनि बराबर हुन्छ, अर्थात् यो दुईटा एक आपसमा बराबर छ। यसको ठाउँमा यो लेख्न सकिन्छ, यसको ठाउँमा यो लेख्न सकिन्छ। 5 को पावर m प्लस 2 लाई 5 को पावर m इन्टु 5 को पावर 2 लेख्न सकिन्छ। यसको ठाउँमा यो भयो, अरु जस्ताको तस्तै सार्नुस् 5 को पावर m अपन। अब तल पनि सेम यही तरिकाको 5 को पावर m प्लस 1 भनेको 5 को पावर m इन्टु 5 को पावर 1 प्लस 5 को पावर m। हेर्नुस् है, यो दुईटाको यो जो यो छ यसको ठाउँमा यो दुईटा हो। 5 को पावर m इन्टु 5 को पावर 1। पावरमा जे कुरा प्लसमा छ त्यही कुरा यहाँ मल्टिप्लाईमा लेख्नुपर्छ, बेसलाई यानि कि आधारलाई दुईचोटि। 5 को पावर m प्लस 1 भनेको 5 को पावर m यो र प्लस 1 को ठाउँमा 5 को पावर 1 प्लसले इन्टु चाहिँ आउँछ। हेर्नुस् है, ध्यानले हेर्नुस्। x को पावर m इन्टु x को पावर n भनेको x को पावर m प्लस n हुन्छ भने अब x को पावर m प्लस n भनेको x को पावर m इन्टु x को पावर n पनि हुन्छ। यो भयो भने यो लेख्न पाइन्छ, यो भयो भने यो लेख्न पाइन्छ। फरक यति हो, हामीलाई कुन चाहियो के चाहियो हामी त्यो अनुसारका कुराहरू लेख्ने गर्दछौँ। अब हेर्नुस् यहाँ फेरि 5 को पावर m प्लस 2 लाई 5 को पावर m इन्टु 5 को पावर 2 माइनस को माइनस 5 को पावर m 5 को पावर m अपन को अपन 5 को पावर m प्लस 1 भनेको 5 को पावर m इन्टु 5 को पावर 1 प्लस को प्लस 5 को पावर m 5 को पावर m। हेर्नुस् यो अब मैले अघि नै भनेको थिएँ तपाईलाई माथि हेर्नुस् यहाँ 5 सँग के छ, पावरमा के छ 2 छ। नम्बरका कुरा छोड्नुस्, नम्बर बाहेकका कुराहरू हेर्नुस्, अल्फाबेटिकल कुराहरू अल्फाबेटहरू हेर्नुस् है। 5 को पावर के छ m छ, 5 को पावर के छ m छ। हेर्नुस् सेम कुरा छ। यहाँ दुईटा पद छ, दुईटा टर्म छ। इंग्लिशमा टर्म भनिन्छ, नेपालीमा पद भनिन्छ। यो पद र टर्म प्लस र माइनसले छुट्याउँछ। हेर्नुस् प्लस माइनस कति ठाउँमा छ? एक ठाउँमा छ। एक ठाउँ छ भने यसलाई दुई टुक्रा पारेको छ। एउटा पद यो हो, एउटा पद यो हो। देयर आर टू टर्म्स। टर्म्स आर सेपरेटेड बाई आइदर प्लस और माइनस। टू टर्म्स दुईटा टर्म्सहरू छ भने यहाँनिर के छ, बीचमा माइनस छ, बीचमा माइनस छ। अब के गर्नुस्, यो माइनस होस् या प्लस होस् अहिलेका लागि त्यति फरक पर्दैन। दुईटा पद छ, दुईटा टर्म छ भन्ने कुरा यसले थाहा दियो, किनकि प्लस या माइनसले छुट्याउँछ भने दुईटा पद माथि छ, दुईटा पद तल छ। यो एउटै हो, दिस इज ओन्ली वान टर्म, एउटै पद हो। किनभने यहाँ इन्टु छ, इन्टुले पद छुट्याउँदैन।
यो प्लसले दुईटा पद छुट्याउँछ। अब हेर्नुहोस्, अब माथिको दुईटा पदमा दुईटा टर्म्समा के कमन छ? यताको यो रफ हो, रफका रूपमा लिनु होला, हामी केही कुरा बुझाउनु पर्यो भने यता बुझाउँछौँ। अब हेर्नु यसमा के छ कमन? माथिको दुईटा पद, यो पद र यो पदमा के छ कमन? 5 को पावर m कमन छ। 5 को पावर m कमन भयो भने के बच्यो? 5 को पावर 2 बच्यो माइनस 5 को पावर m कमन आयो। कहिले पनि जब सबै कुरा कमन आउँछ, भए जतिका कुराहरू कमन आउँछ भने त्यहाँ बस्ने कुरा 1 हुन्छ, 1 मात्र बच्छ। जब कुनै पनि कुराबाट, जस्तो मैले एउटा इक्जाम्पल यहाँ फेरि गरेँ, अर्को इक्जाम्पल गर्दैछु म, a प्लस ab यस्तो छ। अब यो दुईटामा कमन साझा के आउँदैछ? a आउँदैछ, साझा a। हेर्नुहोस् है, a र a प्लस b बाट a साझा आयो। सुरुमा जे थियो सबै साझा गयो भने के बच्यो? 1। यदि जे छ त्यो पुरै कमन गयो भने त्यसको ठाउँमा के बच्छ? 1 बच्छ। पछाडि ab मा a गयो, b बच्यो, यहाँ पुरै गएन, b बच्यो, त्यसरी यहाँ b भयो। मैले भन्नु खोजेको कुरा, यदि कमन निकाल्दाखेरि भए जतिको सबै कुरा कमन गयो भने त्यसको ठाउँमा 1 बच्छ। यहाँ पनि 5 को पावर m इन्टु 5 को पावर 2 एउटा माइनस 5 को पावर m अर्को। यो दुईटाबाट 5 को पावर m कमन आयो भने यहाँ दुईटा मध्येबाट यो कमन आयो, साझा आयो, यो बच्यो, र यहाँ 5 को पावर m कमन आयो भने कति बच्यो? 1 मात्र बच्यो। अब तल पनि सेम त्यही हुन्छ। हेर्नुहोस्, यहाँ दुईटामा 5 को पावर m कमन आयो, 5 को पावर m कमन आयो भने कति बच्यो? 5 को पावर 1 बच्यो, प्लस यो कति हो? 5 को पावर m त कमन आइसक्यो, कति बच्यो? 1 बच्यो। अब हेर्नुहोस्, 5 को पावर m र 5 को पावर m कट्यो एकअर्कामा। यो माइनसमा कट्दैन है, यो इन्टु यो इन्टु यो इन्टुमा भएका कुराहरू काट्न सकिन्छ, तलमाथि छ। अब हामीसँग यहाँ यो मात्र बच्यो। 5 को स्क्वायर भनेको कति हो? 25, 5 को वर्ग 25, 5 को वर्ग 5 दुनी 10 होइन कि 5 को वर्ग भनेको 5 इन्टु 5 द्याट इज 25 माइनस 1 भनेको त 1 नै हो। अब तपाईको 5 को पावर 1, 5 को पावर 1 कसैको पनि पावर 1 हुनु भनेको त्यही हो, केही फरक पर्दैन। 2 को पावर 1 मिन्स 2, 3 को पावर 1 मिन्स 3, 4 को पावर 1 मिन्स 4, हैन? जतिको पावर 1 भयो भने त्यति नै हुन्छ, भ्याल्यु चेन्ज हुँदैन। 5 को पावर 1 भनेको 5 भयो प्लस 1, माफ गर्नुहोला माइनस लेखिएको थियो, प्लस भयो। अब 5 पावर 25 माइनस 1 भनेको 24, 5 प्लस 1 भनेको 6, 24 लाई 6 ले डिभाइड गर्नु भयो भने नाउ तपाईसँग अब आन्सर हुन्छ 6 4 जा 24, 6 चौको 24, 6 4 जा 24। नाउ यु हेभ आन्सर 24, तपाईसँग आन्सर छ 24 छ। र यस्तो खाले क्वेशनको एउटा खासियत के हो भन्दा, मैले अघि नै भने 5 को पावर m छ भने यहाँबाट 5 को पावर m कमन आउँछ र तल पर्छ। फेरि एउटा कुरा ध्यान दिनुहोस्, सधैँ कमन नआउन पनि सक्छ। कहिलेकाहीँ यहाँ दुईटा पद भएको बेला कमन आउने, यदि यहाँ एउटै पद छ, फर इक्जाम्पल यहाँ 5 को पावर m छँदै छैन भने अब कमन आउने कुरा भएन। अरू क्वेसनका लागि म कुरा गर्दैछु, यो क्वेसनमा त तपाईँको 5 को पावर m छँदैछ। कहिलेकाहीँ कमन नआउन पनि सक्छ, साझा नआउन पनि सक्छ। दुईटा पद छ साझा आउँछ, दुईटा पद भयो भने ग्यारेन्टी साझा आउँछ, दुईटा पद भएन भने साझा आउँदैन, तलमाथि पर्छ र लास्टमा नम्बर बस्ने टाइपको यो क्वेसन हामीले हेऱ्यौँ, एकदमै सजिलो छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ फेरि अर्को क्वेसन हामीले उल्लेख गरिसकेका छौँ, लेखिसकेका छौँ, बिल्कुलै अघिको जस्तै छ। त्यसैले यसलाई रिभिजनको रूपमा पुनरावलोकनको रूपमा हेरौँ। तपाईँलाई अघि गरेको क्वेसन आयो या आएन, तपाईँ यो भिडियो पज गरेर यो क्वेसन सल्भ गर्न सक्नुहुनेछ। त्यसपछि यो भिडियोलाई फेरि प्ले गरेर हेर्नुहोला, मिल्यो या मिल्यो। हेर्नुहोस् है, म चाहिँ गर्दैछु 2 को पावर m इन्टु 2 को पावर 1। अब बढी बुझाउनु पर्ने कामै छैन। 2 को पावर m प्लस 1 भनेको 2 को पावर m इन्टु 2 को पावर 1 प्लस को प्लस 2 को पावर m, तल पनि सेम 2 को पावर m इन्टु 2 को पावर 2, 2 को पावर यो 2 भनेको यसको यो पनि पावर हो, यो 2 को 2 पनि पावर हो। 2 को पावर m इन्टु 2 को पावर 2 माइनस 2 को पावर m। हेर्नुहोस् है, अब यहाँनिर 2 को पावर m 2 को पावर m कमन आयो, साझा आयो। 2 को पावर m साझा लिनुहोस्, यहाँ के बच्यो? 2 बच्यो, यहाँ के बच्यो? यदि सबै कुरा साझा आयो भने के बच्छ? 1 बच्छ, 1 मात्र हुन्छ। अब यहाँ हेर्नुहोस्, 2 को पावर m, यहाँनिर के बच्यो? 2 को पावर 2 साझा बच्यो,
यहाँनिर केही पनि बचेन। यसलाई म फेरि डिस्क्राइब गर्छु, फेरि बयान गर्छु। 2 को पावर m + 1 भनेको के हो? 2 को पावर m प्लस भएकोले इन्टु 2 को पावर 1। यहाँ केही छैन, एउटै पद छ, एउटै छ बीचको प्लस। अब तलतिर जाउँ है हामी। पावरमा प्लस भयो त्यसको ठाउँमा इन्टु हुन्छ, तर यो त तलमै प्लस छ। अब हेर्नुहोस् तल यो हेरौँ। 2 को पावर m + 2, 2 को पावर m + 2 भनेको के हो त? 2 को पावर m इन्टु 2 को पावर 2 हो, माइनस 2 को पावर। अब हेर्नुहोस् यो माथितिर कतिवटा पद छ? दुईटा पद छ। कतिवटा पद छ? कतिवटा टर्म्स छ? दुईटा टर्म्स छ। एउटा टर्म यो, एन्डर टर्म यो। दुईटा टर्म मध्ये लेट्स स्टार्ट। अब हामीसँग कमन के छ? के मिल्यो? 2 को पावर m, 2 को पावर m। अघि नै भने मैले नम्बरवाला कुरा छोडिदिनुहोस्, यो चाहिँ अल्फाबेटिकल कुराहरू हेर्नुहोस्। 2 को पावर m, 2 को पावर m, यो कमन आयो। 2 को पावर m कमन आयो भने भित्र के बच्यो? 2 को पावर 1 बच्यो, प्लस बच्यो। यो पुरै कमन आइसक्यो, पुरै साझा आइसक्यो भने जब पुरै कुरा साझा आउँछ तब के बच्छ? 1 बच्छ। तलतिर हेर्नुहोस्। अब फेरि तल पनि के छ? दुईटा पदमा 2 को पावर m कमन छ, 2 को पावर m कमन आयो। 2 को पावर 2 बच्यो, माइनसको ठाउँमा माइनस बच्यो र 2 को पावर m को ठाउँमा 1। 2 को पावर m, 2 को पावर m हेर्नुहोस्। दुई ठाउँ 2 को पावर m भएपछि 2 को पावर m कमन आयो। यहाँ के बच्यो? 2 को पावर 2 बच्यो, माइनस बच्यो, 2 को पावर m को ठाउँमा 1 बच्यो। अब यो र यो तलमाथि तर्कमा कट्यो। अब हेर्नुहोस् 2 को पावर 1 भनेको 2 हो। मैले अगाडिको क्वेसनमा नै भनिसकेको छु तपाईँलाई, कसै पनि पावर 1 भनेको आफै हो, 2 नै हो, प्लस 1। र 2 को पावर 2 भनेको 2 इन्टु 2, दुईटा 2, 2 इन्टु 2 4, 2 दुनी 4, माइनस 1। यो कति भयो? 3 बच्यो। यो कति बच्यो? 3। 2 + 1 पनि 3, 4 - 1 पनि 3, 3 अपन 3 भने कति हो? 1 हो। यसरी यसको आन्सर आउँछ। कतिपय ठाउँमा यहाँ 1 पनि आउँछ है। हामी अर्को क्वेसन लिएर आइसकेका छौँ। आउनुहोस् यो क्वेसन पनि हामी अगाडि बढाउँ। कसरी गर्न सकिन्छ त? केही फरक छ? धेरै फरक छैन, एकदमै छोटो फरक। अब यहाँ तपाईँ हामी माथि हेर्नुहोस् कतिवटा पद छ? दुईटा पद छ, एउटा प्लस छ। तर कतिवटा पद छ? एउटै पद छ। देयर आर 2 टर्म्स हैन? माथि दुईटा टर्म्स छ, तल चाहिँ कतिवटा टर्म्स छ? एउटै टर्म छ। भने माथि चाहिँ हामीले कमन लिनु पर्छ, तल कमन लिनु पर्दैन। किनकि 2 वा 2 भन्दा बढी टर्म्सहरू भएपछि मात्र कमन आउने हो, एउटै टर्ममा कमन आउँदैन। अब यसलाई अगाडि बढाउँ। एकदमै सजिलो छ। 2 को पावर x इन्टु 2 को पावर 3, 2 को पावर x, 3 इन्टु 2 को पावर x। अब तल त एउटै टर्म्स, माथि दुईटा टर्म्स हेर्नुहोस्। एउटा टर्म यति भयो, 2 को पावर x र 2 को पावर 3 एउटा टर्म, 2 को पावर x एउटा टर्म। अब यो दुईटाबाट के आउँछ कमन? 2 को पावर x कमन आउँछ। त्यसो भए के बच्यो? यहाँ 2 को पावर 3 बच्यो, प्लस बच्यो। 2 को पावर x त कमन गइसक्यो। यदि सबै कुरा कुनै पनि टर्ममा, कुनै पनि पदमा सबै कुरा साझा जान्छ भने के बच्छ? 1 बच्छ। अब हेर्नुहोस् 3 इन्टु 2 को पावर x, 2 को पावर x र 2 को पावर x एकअर्कामा कट्छ, तलमाथि इन्टुमा पर्छ। इन्टुमा अगाडि पछाडि पर्छ भन्ने छैन। इन्टुमा जहाँसुकै भए पनि पर्छ, तर इन्टु मल्टिप्लाईमा हुनु पर्यो। अब हेर्नुहोस् 2 को पावर 3 भनेको कति हो? 2 को पावर 3 भनेको 2 इन्टु 3 जा 6 हुँदैन। 2 को पावर 3 भनेको 3 वटा 2, 3 वटा 2 लाई मल्टिप्लाई गर्ने हो। 2 2 जा 4, 2 जा 8। त्यसैले 2 को पावर 3 को ठाउँमा 8 राखेँ मैले, प्लस 1 राखेँ अपन 3। 8 + 1 भनेको 9/3, 9/3 भनेको 3। यसरी यसको आन्सर 3 हुन गएको छ। नाउ इट्स आन्सर इज 3। अब हामी अन्तमा एउटा अर्को क्वेसन गर्दैछौँ। स्टुडेन्ट्स हामीसँग फेरि यहाँ अर्को क्वेसन बोर्डमा हामीले लेखिसकेका छौँ। अब हामी यो क्वेसन गर्न गइरहेका छौँ। हेर्नुहोस् है, तलतिर मैले जो अहिले भर्खरै योभन्दा अगाडिको क्वेसन गरेँ, तेस्रो क्वेसन गरेँ, त्यसमा हामीसँग तलतिर एउटा मात्र पद थियो र अहिले पनि एउटा मात्र पद छ। यसको मिनिङ हो यहाँ कमन आउँदैन। अब माथि हेर्नुहोस् त, कति ठाउँमा प्लस छ? एक ठाउँमा प्लस छ, प्लस या माइनस जे नै हुनसक्छ। एउटा प्लस, यो प्लस भन्नु होला, यो पावरको प्लस हो, पावरको प्लससँग मतलब नगर्नुहोस्। बेसको तलतिर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो प्लस जो छ, यो प्लसले कतिवटा भागमा बाँडेको छ? दुईटा भागमा बाँडेको छ। यानि 2 टर्म्स, दुईटा पद छ। अब दुईटा पद मध्ये मैले भनिहालेँ, यदि अघि फर्स्ट क्वेसनमा गरेको थियौँ, यदि यहाँ 5 को पावर m छ भने अर्को पदमा, अर्को टर्म्समा पनि के हुन्छ? 5 को पावर m हुन्छ। कुनै नम्बरहरू पनि हुन सक्छ। अब यहाँ हेर्नुहोस्, हामीसँग यहाँ 13 को पावर 2 इन्टु 13 को पावर 1, 13 को पावर 2m र 13 को पावर 1 प्लस 5
इन्टु 169 को पावर m। हेर्नुहोस् यहाँ के गडबड छ, यहाँ 13 को पावर 2m भयो भने यहाँ पनि 13 को पावर 2m हुनु पर्थ्यो। यहाँ 13 को पावर 2m भयो भने यहाँ पनि 13 को पावर 2m हुनु पर्थ्यो, तर 13 को पावर 2m छैन। नियम अनुसार 13 को पावर 2m भएपछि हामीले कमन लिन पाउँथ्यौँ, तर क्वेसन त मिस्टेक दिँदैन भनेपछि यहाँ हामीले केही बुझ्न मिस्टेक गरेका छौँ, क्वेसन मिस्टेक छैन। यहाँ चाहिँ अब मैले यो तल चाहिँ लेखिहालेँ, तपाईँ के कुरा बुझ्नुहोस् भन्दा 169 को पावर m भनेको 13 को पावर 2m नै हो, अर्थात् 169m भनेको 13 को पावर 2m हो। क्वेसन आयो कसरी हो, अब तपाईँ यहाँ यसरी बुझ्नुहोस्। अहिले फेरि मैले यहाँनिर गरेँ, यो भने यता रफ हो, 169 को पावर m, 169 भने कति हेर्नुहोस् है, 13 इन्टु 13 गरेपछि 169 हुन्छ। जस्तो 2 इन्टु 2 गरेपछि 4 हुन्छ, त्यसैले 4 को ठाउँमा 2 स्क्वायर पनि लेख्न मिल्छ। त्यसैले 169 भनेको 13 इन्टु 13 हो, त्यसैले 169 को ठाउँमा 13 को पावर 2 पनि लेख्न मिल्छ। हेर्नुहोस् है, 169 भनेको 13 को पावर 2, m को ठाउँमा m। यसरी 169 को पावर m भनेको 13 को पावर 2m भयो। हेर्नुहोस् है, 169 भनेको 13 को पावर 2 पावरको m को पावरको m एज इट इज छ। अब हामी यहाँनिर के बुझ्न सक्छौँ भन्दा 13 को पावर 2m इन्टु 13 को पावर 1 प्लस 5 इन्टु 169 को पावर m भनेको 13 को पावर 2m। 169m भनेको 13 को पावर 2m कसरी भयो, किनकि 169 भनेको 13 को स्क्वायर हो। अब तपाईँलाई लाग्ला यस्ता क्वेसनहरू चाहिँ भयङ्करै गाह्रो हुन्छ, होइन। स्क्वायर भन्ने कुरा नर्मल छ, यसलाई तपाईँले यही कुराले हिन्ट दियो। यहाँ 13 को पावर 2m छ, यहाँ केही फरक आयो भने तपाईँ बुझ्नुहोस् यो र यो एउटै हुन सक्छ, तपाईँलाई बुझ्न सजिलो हुन्छ। यदि यहाँ दिन्थेन, तपाईँले यही हेरेर मात्र गर्नु पर्थ्यो भने तपाईँलाई गाह्रो हुन्थ्यो। तपाईँले यहाँबाट यसको सङ्केत पाउन सक्नुहुन्छ। यहाँ 13 को पावर 2m छ, यहाँ 169 को पावर m छ भने अब बुझ्नुहोस् यो र यो एउटै हुन्छ, त्यसको अर्थ पक्कै यो पनि 13 को पावर 2m हुनुपर्छ भन्ने तपाईँलाई प्रष्ट सङ्केत मिल्छ। अब 9 इन्टु 169 को पावर, माफ गर्नु होला, यदि यो 169 को पावर m भनेको 13 को पावर 2m हो भने यो 169 को पावर m भनेको पनि 13 को पावर 2m नै हो। अब हेर्नुहोस् माथि कतिवटा टर्म्स छ, दुईटा टर्म्स छ, प्लस भन्दा अगाडिको एउटा टर्म, प्लस भन्दा पछाडिको दुईटा टर्म, इन्टु भएर टर्म चेन्ज हुँदैन, पद परिवर्तन हुँदैन। प्लस र माइनसले पद परिवर्तन गर्छ। यहाँ हेर्नुहोस् यो एउटा पद हो, यो एउटा अर्को पद हो, 13 को पावर 2m, 13 को पावर 2m कमन लिनुहोस्, 13 को पावर 2m कमन लिनुहोस्। यहाँ के बच्यो, 13 को पावर 1 बच्यो, प्लस यहाँ के बच्यो 5 बच्यो, 13 को पावर 2m खै त त्यो त कमन गइसक्यो। अघि त 1 लेखेको थिएँ मैले, किन लेखेन, किनकि जति बेला केही बचेन त्यति बेला 1 लेख्ने हो। अहिले त इन्टुमा 5 छ नि, त्यसैले 5 बच्यो, केही बचेन भने 1 लेख्ने। अब तपाईँको यहाँ 9 इन्टु 13 को पावर 2m। अब हेर्नुहोस् यहाँ पनि बिचमा केही नहुँदा इन्टु हो। अब यसले यसलाई काट्यो, 2m सहित 13 को पावर 2m पुरै काट्यो है। तपाईँ सोच्नु होला 13 मात्र काट्यो, होइन, यो पुरैलाई काट्यो, पुरै काटियो यो। अब के बच्यो, 13 प्लस 5 बच्यो, तल 9 बच्यो। अब तपाईँ हेर्नुहोस् मैले यहाँ तल ठाउँ नभएर यतातिर लेख्दैछु। 13 प्लस 5 भनेको कति हुन्छ, 18 हुन्छ, अपन 9, 18 अपन 9 भनेको कति हुन्छ, 2 हुन्छ। यो नै यो क्वेसनको आन्सर हो। एकदमै सजिलो छ, एकदमै सजिलो छ, तपाईँले बुझ्न सक्नु पर्यो। बेसिक कुरा, यसको खास अवधारणा बुझ्नुहोस्। धेरै क्वेसन गरेर मान्छे कहिले पनि ट्यालेन्ट हुँदैन, कम क्वेसन गर्नुहोस्, कन्सेप्ट क्लियर बुझ्नुहोस्, पुरै बुझ्नुहोस्। यसको कन्सेप्ट के हो भन्दा जो यो अल्फाबेट सहितको पावर हुन्छ, जस्तो 13 को पावर 2m छ भने यहाँ पनि त्यही कुरा हुन्छ, कमन आउँछ, तल माथि पर्छ। कहिलेकाहीँ माथि कमन आउँछ, तल कमन आउँदैन, किनकि तल एउटै टर्म दिएको हुन्छ। आज हामीले तल एउटै टर्मवाला दुईटा क्वेसन गरेका छौँ, कहिलेकाहीँ माथि एउटै टर्म पनि हुनसक्छ। कमन लिनुहोस्, काट्नुहोस्, यो चाहिँ यसरी गर्न सकिन्छ।
विद्यार्थी भाइ बहिनीहरू हामी छौँ तपाईहरुका लागि तयार पारिएको कक्षा 10 का विद्यार्थीहरुका लागि तयार पारिएको म्याथमेटिक्स यानि कि गणित विषयको भिडियो क्लासमा। यो भिडियो क्लास हामीले तपाईहरुका लागि तयार पारिदिएका हौं र यो घरमै बसेर मैले यो भिडियो बनाइरहेको छु। त्यसैले टेक्निकल रूपमा धेरै कमी कमजोरीहरू हुन सक्छन्, धेरै गडबडीहरू हुन सक्छन्। आई होप र मलाई आशा छ तपाईहरु यो सबै कुरालाई मनन गरिदिनु हुनेछ, यसलाई एउटा सिम्पल रूपमा लिइदिनु हुनेछ, यी कमी कमजोरीलाई पनि स्वीकारिदिनु हुनेछ। हामी बिस्तारै तपाईको सल्लाह सुझाव अनुसार यसलाई अझ स्तरीय बनाउने छौं, कार्यक्रमलाई तपाईको सल्लाह सुझाव अनुसार अझ राम्रो बनाउने छौं। तर कतिपय कुराहरू घरमा कार्यक्रम निर्माण गर्दै गर्दा हामीसँग धेरै प्रविधिहरू प्रयोग गर्न पाउँदैनौं, त्यसैले केही कमी कमजोरीहरू हुन सक्दछन्, रहन सक्दछन्। त्यो तपाईले स्वीकारिदिनु हुनेछ र सकेसम्म हामीले यसलाई स्तरीयकरण गर्ने नै छौं। त्यसका लागि सुझाव चाहिँ दिइराख्नु होला। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आजका लागि म प्रकाश बिदा हुन चाहन्छु। हस्त नमस्कार।